ओम शांति। 2078 चैत्र 10 गते बिहिबार 24/3/2022। बाबाको साकार बोली। मुख्य सार। मीठे बच्चे एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाला। बिहान सबेरै उठेर के गर? विचार सागर मन्थन गर्ने बानी बसाला। एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाला। जति विचार सागर मन्थन गर्छौं त्यति ज्ञानको धारणा हुँदै जान्छ। जति ज्ञानको धारणा हुँदै जान्छ त्यति खुसी हुन्छ, हैन? जीवनमा, हाम्रो जीवनमा परिवर्तन आउँछ। हामीलाई धेरै बाबासँग प्राप्तिको अनुभूति हुन्छ। त हामीले जे पाउँछौं त्यसलाई हामीले जो सुन्छौं बाबाको मुरली पटक पटक पढ्ने, सुन्ने र विचार सागर मन्थन गर्ने बानी बसाल्नुपर्छ। किनकि भनिएको छ नि, जैसा चिन्तन ऐसा जीवन। जे हामीले सोच्छौं, जे विचार गर्छौं त्यस्तै हाम्रो लाइफ बन्दै जान्छ, प्र्याक्टिकल लाइफ। त्यही भएर ज्ञानको बाबाले जुन कहिले भन्नुहुन्छ सुदर्शन चक्र फिराउने। सुदर्शन चक्र फिराउने भनेको नि मन्थन गर्नु हो ज्ञानलाई, कि सत्ययुगको आदिदेखि लिएर कलियुग अन्तसम्म हामी हातमा कसरी कसरी पाठ बजायौं, कस्तो कस्तो स्वरूप हामीले धारण गर्यौं। अब बाबा आएर हामीलाई केबाट के बनाउँदै हुनुहुन्छ, हैन? यो सबै कुराहरू हामीले के गर्नुपर्छ? चिन्तन मनन मन्थन गर्नुपर्छ। प्रश्न छ, फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ, कुन चाहिँ आउनु हुँदैन? फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ, कुन चाहिँ विचार आउनु हुँदैन? हामी पढ्न आएको बाबाको बच्चा, गडली स्टुडेन्ट, ईश्वरीय विद्यार्थी, लक्ष्य त सबैको पास हुने नै छ। पक्कै पनि छ कि छैन? कि फेल भयो नि हुन्छ? पास हुनको लागि पढ्ने हो नि, हैन? त फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ र कुन चाहिँ आउनु हुँदैन? फुल पास हुनु छ भने रात दिन पढ्ने, आफ्नो अवस्थालाई उच्च बनाउने, बाबाको श्रीमतमा चल्ने, कसैको याद नआओस्, आफ्नो बाबाको यादमा रहोस्, सधैँ हर्षित मन रहिरहोस्, खुसी मन रहोस्, जीवहरूलाई नि रिस नउठोस्, अहङ्कार नहोस्। जे गर्दा नि रिस नउठोस्। अरू माताजीहरू, भाइजीहरूको तर्फबाट आएर माताजीहरूको तर्फबाट कुन चाहिँ विचार आउने, कुन चाहिँ नआउने? आउनु हुँदैन। फटाफट भन्नु त। के उम्ति नै भनेका? मैले त सुनेन। मैले सुनेन, भन्नु त। हजुर?
बाबाको याद आउँछ हजुर सबैले उठेर बाबाको याद गर्ने हाँ एक बाबा दोस्रो कोही नै भनेर हाँ हामी एकान्त बसेर हाँ चाहिँ बाबाकै याद मात्रै आओस् अरू त बाहिरको याद हामीलाई नआओस् नआओस् अच्छा हाँ ठिक छ उत्तर छ फुल पास हुनको लागि सदा यही विचार रहोस् सदा यही विचार रहोस् मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ फुल पास हुनको लागि सदा यही विचार रहोस् मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिल तख्तमा बस्न सकूं ताकि बाप दादाको दिल तख्तमा बस्न सकूं निद्रालाई जित्ने वाला बन्नु छ के बन्नु छ निद्रालाई जित्ने वाला बन्नु छ खुशीमा रहनु छ बाँकी यो विचार कहिले आउनु हुँदैन बाँकी यो विचार कहिले आउनु हुँदैन ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ यो विचारले अल्छी बनाइदिन्छ ड्रामामा भए भाग्यमा भए पाइहाल्छु पास पनि भइहाल्छु स्वर्गमा नि गइहाल्छु ड्रामामा भए पुरुषार्थ गर्छु के रे भनेर बस्यो भने यो विचारले के बनाइदिन्छ अल्छी बनाइदिन्छ ड्रामा भनेको त त्यो ढाल हो बाबाले कुनै पनि परिस्थितिमा हाम्रो स्थिति नबिग्रोस् त्यसको लागि बाबाले एउटा ढाल दिनुभयो आफूलाई सुरक्षा गर्नको लागि बच्चे जुन परिणाम तिम्रो अगाडि आउँछ जुन रिजल्ट तिम्रो अगाडि आउँछ त्यसलाई ड्रामा सम्झेर अगाडि बस्छ हैन कहिलेकाहीँ अब अनचाह परिस्थिति आउला नि त मेहनत गर्दा गर्दै फेल भइहाल्ला उदाहरणको लागि हैन धेरै पुरुषार्थ गर्दा गर्दै पनि कहिलेकाहीँ सफलता हात नलाग्ला त्यसको लागि ड्रामा हैन र रिजल्ट हाम्रो अनुकूल भए पनि ड्रामा प्रतिकूल भए पनि ड्रामा रिजल्ट आइसकेपछि बल्ल त थाहा पाइयो नि ड्रामामा यो थियो कल्प पहिला पनि यस्तै भएको रहेछ नहुँदै त के थाहा हैन अब कर्म गरेकै छैन ड्रामामा भए गर्छु के खाना अगाडि राखेछ ड्रामामा भए पेट भरिन्छ के भनेर हात बाँधेर बस्यो भने त पेट भरिँदैन भरिन्छ खाने पुरुषार्थ गर्नु पर्यो नि हो त्यस्तै बितिसो ड्रामा जो रिजल्ट आइसकेपछि ड्रामा अगाडिको कुरालाई ड्रामा भन्न मिल्दैन त्यसको लागि पुरुषार्थ गर्नुपर्छ अगाडिको लागि ड्रामा भनेर जो बच्चाहरू बस्यो भने त्यो विचारले हामीलाई के बनाइदिन्छ अल्छी बनाइदिन्छ हामी झन् पुरुषार्थहीन हुन्छौँ त्यही भएर ड्रामामा या भाग्यमा जे छ त्यो पाइहाल्छु भन्ने विचार कहिल्यै आउनु हुँदैन पुरुषार्थ गर्नुपर्छ
दिन रात म धेरै पढेर मेहनत गरेर मलाई पास हुनु छ। अवस्था यति उच्च मैले बनाउनु छ ताकि बाबाको भगवानको दिल तख्तमा म बस्न सकूँ हैन। निद्रालाई पनि जित्नेवाला बन्नु छ, खुसीमा रहनु छ। यो पुरुषार्थ गर्ने यस्तो यस्तो विचार, ज्ञानको विचार सागर मन्थन चलोस् हैन। बाँकी ड्रामा या भाग्यमा भए पाइन्छ भन्ने विचार नचलोस्। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमान पा लिया है। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ बुझ्यौ। कसलाई पाएर हामीले जहान पाइयो? बाबालाई पाएर जहान, यत्रो जहान परिवार, बेहदको परिवार बाबाले दिनुभयो। जमी तो जमी आसमा पालिया। धरती स्वर्गको त मालिक बाबाले बनाउनुहुन्छ, साथ साथमा तीनै लोकको बाबाले के बनाइदिनु भयो? मालिक बनाइदिनु भयो। ब्रह्म लोकको पनि मालिक। बाबाको घर सो कसको घर? बच्चाहरूको घर। तिमी मालिक हो भन्नुहुन्छ नि बाबाले। ब्रह्माण्डको पनि बाबाले मालिक बनाइदिनु भयो। त यो गीतको अर्थ तिमी बच्चाहरूले बुझ्यौ। बेहदका बाबाबाट अहिले हामीलाई बेहदको वर्षा मिलिरहेको छ। बच्चाहरूले बाबाबाट फेरि विश्वको स्वराज्यको वर्षा पाइरहेका छन्। जुन विश्वको बादशाही तिमीबाट कसैले छिन्न सक्दैन। तिमी सारा विश्वको मालिक बन्छौ, त्यहाँ कुनै हद रहँदैन। एक बाबाबाट तिमीले एउटै राजधानी लिन्छौ, जहाँ एउटै महाराजा महारानीले राज्य चलाउँछन्। एक बाबा अनि एक राजधानी जसमा कुनै पार्टिसन हुँदैन। तिमीलाई थाहा छ विश्वमा एउटै महाराजा महारानी लक्ष्मी नारायणको राजधानी थियो। उनीहरूले सारा विश्वमा राज्य गर्थे। त्यसलाई अद्वैत राजधानी भनिन्छ, जसलाई एक बाबाले नै स्थापना गर्नु भएको हो तिमी बच्चाहरूद्वारा। फेरि तिमी बच्चाहरूले नै विश्वको राजाई भोग्छौ। तिमीलाई थाहा छ हर 5000 वर्षपछि हामीले यो राजाई प्राप्त गर्छौं। यो राजाई लिन्छौं। फेरि आधा कल्प पूरा हुने बित्तिकै हामी यो राजाई गुमाउँछौं। फेरि बाबा आएर राजाई प्राप्त गराउनुहुन्छ। यो हो हार र जितको खेल। हार जितको खेल। आधा कल्प जित, आधा कल्प हार। त बाबा भन्नुहुन्छ यो हो हार र जितको खेल। मायासँग हारे हार हुन्छ। फेरि श्रीमतद्वारा तिमीले रावणमाथि विजय पाउँछौ। तिमीहरूमा पनि कोही बिल्कुलै अनन्य निश्चय बुद्धि छन्, जसलाई सदैव खुसी हुन्छ हामी विश्वको मालिक बन्छौं। क्रिश्चियन जतिसुकै शक्तिशाली भए पनि विश्वको मालिक बनुन् यो हुन सक्दैन। जतिसुकै बाबा भन्नुहुन्छ शक्तिशाली भए पनि विश्वको मालिक बन्ने ल छैन। आज रूस अमेरिका दुवै क्रिश्चियन आपसमा मिल्ने हो भने बाबा भन्नुहुन्छ पुरा विश्वमा राज्य गर्न सक्छन्। त्यति ताकत छ, तर ल छैन। त्यही भएर आपसमा नै के छ? झगडा छ, फुट छ हैन। दुई भाइ दो बिल्ले आपसमै लडे, माखन बन्दर खाया भनेको अब रूस अमेरिका आपसमा लड्ने, स्वर्ग रूपी माखन भारतवासीको हातमा या हामी बाबाको बच्चाहरूको हातमा आउनेवाला छ। अच्छा, त बाबा भन्नुहुन्छ ल छैन, यो हुनै सक्दैन। टुक्रा टुक्रामा राज्य छ। पहिला सुरुमा एउटा भारतवर्ष नै सारा विश्वको
धर्मको मालिक थियो। देवी देवता सिवाय अरू कुनै धर्म थिएन। यस्तो विश्वको मालिक अवश्य विश्वको रचयिताले नै बनाउनुहुन्छ। हेर बाबाले कसरी बसेर सम्झाउनुहुन्छ। तिमीले पनि सम्झाउन सक्छौ। तिमीहरू विश्वको मालिक थियौ अवश्य। विश्वको रचयिताबाट नै वर्षा मिलेको हुनुपर्छ। फेरि जब राजै गुमाउँछन्, दुखी हुन्छन् अनि बाबालाई याद गर्छन्। भक्ति मार्ग हो नै भगवानलाई याद गर्ने मार्ग। कति प्रकारले भक्ति, दान, पुण्य, जप तप आदि गर्छन्। यस पढाइद्वारा जो तिमीलाई राजाई मिल्छ, त्यो पूरा भएपछि तिमी भक्त बन्छौ। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ, किनकि भगवानबाट राज्य लिएका हुन्ने। तर बाबा भन्नुहुन्छ उनीहरूलाई पनि तिमीले भगवान भगवती भन्न सक्दैनौ। नजान्नेले भन्छन् भगवान समान भनेर पुरुषार्थ गरेर त्यो पद पाएको भएर उनीहरूलाई पनि भगवान भगवती भनिन्छ। तर बाबा हुनुहुन्छ तिमीले भन्न सक्दैनौ। तिमीलाई त ज्ञान प्राप्त भयो। वास्तवमा भगवान त एउटै शिव बाबा हुनुहुन्छ, बाँकी सबै उनका सन्तान सतयुगी आत्माहरू देवकुलका भनिन्छ। साँझको समय पनि देवताहरू चक्र लगाउँछन्। क्वीन भिक्टोरियाको मन्त्रीले रातमा बत्ती मुनि गएर पढ्थ्यो। धेरै गरिब थियो, पढेर मन्त्री बन्यो। सारा आधार पढाइमा छ। धेरै यस्ता उदाहरण छन् नि। गरिब थिए। अब अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन भनिन्छ। त्यो पहिला के थियो? एकदम गरिब थियो। रातिको रोडको बत्ती मुनि गएर स्कुलमा टिचरले पढाउँदा झ्याल बाहिर बसेर पढेर उसले उन्नति गरेर के बन्यो? अमेरिका जस्तो शक्तिशाली राष्ट्रको पनि राष्ट्रपति बन्यो। अन्त पढाइ भनेको कति ठुलो चिज हो। सारा आधार केमा छ? पढाइमा छ। त बाबाको यो पढाइ भनेको त भगवानको पढाइ हैन। पुरा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान हैन। दुनियाँमा जति पढेर व्यक्ति अब अमेरिकाको राष्ट्रपति बने पनि विश्वको मालिक बन्न त सक्दैनन्। बाबाको यो पढाइले त हामी के भन्छौँ? पुरा विश्वको मालिक बन्छौँ। यो पक्का निश्चय पनि हुनु पर्यो। निश्चय भएपछि बल्ल पढ्ने जाँगर आउँछ क्या। नत्र जाँगर आउँदैन, अल्छी लाग्छ। आज थकाइ लाग्छ, आज सन्चो छैन, आज यो काम छ, आज घरमा पाहुना छन्, यान त्यान दुनियाँभरका बहाना हुन्छ हैन। जब निश्चय हुन्छ यो पढाइ त जसरी पनि मलाई 1 घण्टा पढ्नु नै छ, त सब बहाना एकातिर राखेर त्यो बच्चाले पढ्छ अवश्य। निश्चय छ भने त बाबा भन्नुहुन्छ तिमीलाई त पढाउनेवाला को हुनुहुन्छ? परम पिता परमात्मा हुनुहुन्छ। तिमीलाई यी ब्रह्माले पढाउँदैनन्, न श्री कृष्णले। निराकार ज्ञानको सागरले पढाउनुहुन्छ। उहाँलाई नै रचनाको आदि मध्य अन्त्यको ज्ञान छ। सत्युग त्रेताको आदि, फेरि त्रेताको अन्त्य र द्वापरको आदि। यसलाई मध्य भनिन्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ब्रह्मा सो विष्णु बनेर 84 जन्म भोग्छन्, फेरि ब्रह्मा बन्छन्। ब्रह्माले 84 जन्म लिए वा लक्ष्मी नारायणले 84 जन्म लिए? कसले लिए 84 जन्म? ब्रह्माले लिए या लक्ष्मी नारायणले लिए? कुरा एउटै हुन जान्छ। ब्रह्मा नै सत्युगमा गएर विष्णु यानी लक्ष्मी नारायण बन्ने हो। विष्णु भनेको लक्ष्मी नारायणको कम्बाइन्ड रूप हो। फेरि लक्ष्मी नारायण नै फेरि पुरा 84 जन्म लिएर अन्तिममा के बन्छन्? ब्रह्मा बन्छन्, ब्रह्मा सरस्वती। त
त बाबा भन्नुहुन्छ कुरा एउटै हुन्छ। यस समयमा तिमी ब्राह्मण वंशावली हौ, फेरि तिमी विष्णु वंशावली बन्छौ, फेरि गिर्दै गिर्दै तिमी शूद्र वंशावली बन्छौ। यी सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आएका छौं बेहदको बाबाबाट के गर्नको लागि? हामी आएका छौं बेहदको बाबाबाट श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। बाबाको श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। प्रजा पनि विश्वको मालिक ठहरे। यस पढाइमा धेरै होशियारी चाहिन्छ। जति पढ्छौ पढाउँछौ त्यति उच्च पद पाउँछौ। यो बेहदको पढाइ हो, सबैले पढ्नु छ। सबैले एकबाट नै पढ्छन्। फेरि नम्बरवार कसैले त राम्रो धारणा गर्छन्, कसैमा थोरै पनि धारणा हुँदैन। नम्बरवार सबै चाहिन्छन्। थरी थरीका आत्माहरू बच्चाहरू पनि चाहिन्छन्। क्या अब बाबाले राजा स्थापना गर्दै हुनुहुन्छ। स्वर्गको राज्य भाग्य बाबाले दिँदै हुनुहुन्छ। अब यसमा महाराजा महारानी, राजा रानी, प्रजा, दास दासी, चण्डाल सबै चाहियो। त्यही भएर एउटै पढाइ बाबाले पढाउनुहुन्छ। कसैले राम्रो धारणा गरेर राजा महाराजा बन्छन्, कसैले धारणा गर्दैनन्, थोरै धारणा गर्छन्, कसैले कति पनि धारणा गर्दैनन्, कसैले आफू त गर्दैनन् अरूलाई पनि गर्न दिन्नन्। त्यस्ता पनि आत्माहरू बाबाका बच्चा हुन्छ हैन। अरूलाई सम्झाएर सही मार्ग देखाउनुको सट्टा भड्काउने आत्माहरू के हुन्छ र केही पनि हुँदैन, जे गरे नि हुन्छ हैन। अगाडि ठिक्क पर्यो, राम्रो बन्यो, म के सब एकदम धारणावाला छु भन्यो, बाहिर गएर आफू जे पनि गर्ने, अरूलाई पनि त्यही सिकाइदिने नयाँ नयाँ आत्माहरूलाई भड्काउने। त्यो त एकदम शिरमाथि पापको बोझा यति चढ्छ, ऊ गएर चण्डालको पनि चण्डाल बन्छ। चण्डाल त के, चण्डालको पनि चण्डाल। त्यस्तो काम हामी बच्चाहरूले कहिले गर्नु हुँदैन। कसैको कल्याण होस्, कसैले कुन उम्मिद लिएर हैन कसैको सेवा गरिरहेछ, त्यो आत्मालाई भड्काउनु भनेको त एकदम अजामिल जस्तै पापी बन्नु, महापाप हो हैन। जे गरे नि हुन्छ, के हुन्छ र भन्ने ल। आफू गर्न नसके पनि कमसेकम अरूलाई त नभड्काऊ। अरूलाई भड्काउनु कति ठुलो पाप हो हैन। अर्कालाई विघ्न ल्याउनुको निमित्त बन्नु त्यो पनि ठुलो पाप हो। तर बाबाले भन्नुहुन्छ बच्चाहरू नम्बरवार छन्, नम्बरवार सबै चाहिन्छन्। त्यसमा पनि केही राज होला, उसको पदै कम छ। अब चण्डालको पनि चण्डालै बन्नु छ भने बाबाले राजा बनाउनु खोजेर कहाँ बन्छ? भन्दैन राजा। शिव का कर लो ध्यान।
ओम शान्ति। त बाबालाई नम्बरवार सबै बच्चाहरू चाहिन्छन्। अब राजधानी स्थापना हुँदैछ, चण्डाल पनि चाहियो, चण्डालको चण्डाली चाहियो, दादासिनी चाहिए। अब हामी के बन्ने हो, आफूले आफूलाई चोइस गर, चुनौ, लक्ष्य निर्धारण गर। म महाराजा बन्ने हो कि राजा बन्ने हो कि दासदासी बन्ने हो कि प्रजा बन्ने हो कि प्रजाको पनि दासदासी बन्ने हो कि चण्डाल बन्ने हो कि चण्डालको चण्डाल बन्ने हो, के भन्ने? बन्ने त राजै हो, बन्ने त राजै हो। लक्ष्य त राजा बन्ने छ होइन, तर आफूले आफूलाई ऐना हेर्नु पर्यो नि होइन। राजा बन्ने लक्ष्य लिएर अगाडि बढ्नु। बाबा पनि खुसी हुनुहुन्छ आफ्ना राजा बच्चाहरूलाई देखेर, तर हरेक राजा बच्चाहरूले ज्ञान रूपी दर्पणमा आफ्नो चेहरा, आफ्नो कर्म रूपी चेहरा हेर्नु पर्यो कि म राजा बन्ने योग्य छु कि छैन। छैन भने त्यो कमीलाई के गर्नु पर्यो, भर्नु पर्यो। अब समय एकदम कम छ, अब जबसम्म बाँचिएछ तबसम्म पुरुषार्थ गर्नु छ। समय र साँसको भरोसा छैन। अब सङ्गम युग पनि अन्तिम समय छ, बाबाको पाठ पनि पुरा हुनेवाला छ। अब कतिन्जेल हामीले यो पढाइ पढ्ने हो र, त्यही भएर अब छिटोभन्दा छिटो पुरुषार्थ गर्नु छ र आफ्नो कमजोरीहरूलाई भर्नु छ। अच्छा, नम्बरवार सबै चाहिन्छन्। राजाहरूको अगाडि दास दासीहरू पनि चाहिन्छन्। दास दासी त महलमा रहन्छन्, प्रजा त बाहिर रहन्छन्। त्यहाँ महल धेरै ठुला ठुला हुन्छन्, जमिन धेरै हुन्छ, मनुष्य थोरै हुन्छन्, अनाज पनि धेरै हुन्छ, सबै कामना पूर्ण हुन्छन्। पैसाको लागि कहिल्यै दुखी हुँदैनन्। प्याराडाइज नाम कति उच्च छ। एकको मतमा चल्नाले तिमी विश्वको मालिक भन्छौ। त्यसलाई भनिन्छ सतयुगी सूर्यवंशी लक्ष्मी नारायणको राज्य। फेरि बच्चाहरू गद्दीमा बस्नेछन्, उनीहरूको माला बन्छ। 8 पाशविद अनर हुन्छन्, 9 रत्नको औँठी पनि लगाउँछन्। बीचमा बाबा बाँकी हुन् 8 रतन। बीचमा जुन रतन हुन्छ त्यो शिव बाबाको प्रति, बाँकी 8 रतन बच्चाहरूको प्रति। 9 रतन धेरैले लगाउँछन्, यो देवताको निशानी सम्झन्छन्, अर्थ त बुझ्दैनन्। ती 9 रत्नको थिए, माला पनि 9 रत्नको बन्छ। क्रिस्चियनहरूले हातमा माला लगाउँछन्। यो माला यस्तो बाबा भन्नुहुन्छ छ जो कि सबै धर्ममा यो निशानी छ क्या। क्रिस्चियनहरूले पनि बाबा भन्नुहुन्छ हातमा माला लगाउँछन्। मुस्लिमहरूले पनि बसेर 16,108 को माला जपेको मैले आफ्नै आँखाले देखेको छु। मुस्लिमहरूले पनि बसेर हुरु माला जप्छन्। र माला के को अर्थ हो उनीहरूलाई थाहा छैन, के को प्रतीक हो। 8 रत्न र माथि फूल हुन्छ, यो हो मुक्तिवालाको माला। बाँकी जीवन मुक्तिवाला अथवा प्रवृत्ति मार्गवाला ठहरिए। त्यसमा फेरि फूलका साथै युगल दाना पनि अवश्य हुन्छ। अर्थ पनि बुझाउनु पर्छ नि। सायद ती पोपका पनि नम्बरवार माला बनाउँछन्। यस मालाको बारेमा त उनीहरूलाई थाहै छैन। वास्तवमा माला त यही हो जसलाई सबैले जप्छन्। शिव बाबा र तिमी बच्चाहरू जसले मेहनत गर्छौ, अब यदि तिमीले कसैलाई पनि बसेर सम्झायौ माला कसको बनेको हो, उनले झट्ट बुझ्नेछन्। तिमीहरूको प्रोजेक्टर बेलायतमा पनि जानेछ। फेरि सम्झाउने जोडी पनि चाहिन्छ।
बुझ्नेछन् यो त प्रवृत्ति मार्ग हो। बाबाको परिचय सबैलाई दिनु छ र सृष्टि चक्रलाई पनि जान्नु छ। जसले चक्रलाई जान्दैनन् उनीहरूलाई के भन्ने? जसले चक्रलाई जान्दैनन् उनीहरूलाई के भन्ने? सतयुगमा तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौ, अब फेरि भन्छौ। सतयुगमा तिमी 16 कला सम्पूर्ण निर्विकारी सर्वगुण सम्पन्न थियौ, अब फेरि भन्छौ। तिमी यो पढाइ पढेर यति उच्च बनेका हो। राधा कृष्ण अलग अलग राजधानीका थिए। स्वयंवर पछि नाम लक्ष्मी नारायण भयो। लक्ष्मी नारायणको कुनै बचपनको चित्र देखाउँदैनन्। सतयुगमा त कसैका स्त्री अकालमा मर्दैनन्। सतयुगमा त कसैका स्त्री या पुरुष अकालमा मर्दैनन्। सबैले पूरा समयमा शरीर छोड्छन्। रुने आवश्यकता छैन। नाम नै प्याराडाइज छ। यस समयमा यी अमेरिका, रसिया आदि जति पनि छन् सबैमा मायाको सो छ। यी एरोप्लेन मोटर आदि सबै बाबा हुँदा हुँदै निस्किएका हुन्। 100 वर्षमा यी सबै भएका हुन्। यो हो मृग तृष्णा समान राज्य। यसलाई मायाको पम्प भनिन्छ। साइन्सको अन्तिम सो हो अल्पकालको लागि। यो सबै खत्तम हुनेछ। फेरि स्वर्गमा काममा आउँछ। मायाको पम्पबाट खुसी पनि मनाउँछन् भने विनाश पनि हुन्छ। अहिले तिमीले श्रीमतद्वारा राजाई लिइरहेका छौ। त्यो राजाई हामीबाट कसैले पनि छिन्न सक्दैन। त्यहाँ कुनै उपद्रव हुँदैन किनकि त्यहाँ माया नै हुँदैन। सत्यमा कुनै उपद्रव हुँदैन किनकि त्यहाँ माया हुँदैन, विकार हुँदैन, लोभ हुँदैन, काम हुँदैन, क्रोध हुँदैन, अहंकार हुँदैन। कुनै पनि प्रकारका विकार त्यहाँ हुँदैनन्। त्यही भएर कुनै उपद्रव हुँदैन। जति पनि उपद्रव आज संसारमा भएका छन्, लडाई झगडा, हिंसा, हत्या, बलात्कार, सब यिनै 5 विकारको कारणले भएका छन्, हैन? कहीं सत्ताको लोभ छ, कहीं धनको लोभ छ, कहीं दृष्टिवृत्ति खराब छ, काम वासनाले उग्र रूप धारण गरिरहेको छ, कहीं के छ जसले गर्दा यी भयंकर घटनाहरू घटिरहेका छन्, हैन? अन्त सारा संसारको सारा समस्याको जड भनेको के हो त? माया हो, विकार। त सतयुगमा यो माया हुँदैन। त्यही भएर कुनै उपद्रव, कुनै लडाई हुँदैन, कुनै झगडा हुँदैन, कुनै बलात्कार हुँदैन, कुनै हत्या हुँदैन, कुनै हिंसा हुँदैन, कुनै प्रकारको पनि दुःख त्यहाँ कष्ट हुँदैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू राम्ररी पढ। प्यारा बच्चाहरू राम्ररी पढ। साथसाथै बाबालाई यो पनि थाहा छ, कल्प पहिले जस्तै सबैले पढ्नु छ। बाबाले सम्झाउनुहुन्छ राम्ररी पढ। तर बाबालाई यो पनि थाहा छ सबै बच्चा एउटै हुँदैनन्, नम्बरवार। कल्प पहिला जस्तो पढेका थिए त्यस्तै पढ्छ। जुन सिन कल्प पहिला चलेको थियो त्यो अहिले चलिरहेको छ। नर्कलाई स्वर्ग बनाउने कल्याणकारी पाठ कल्प पहिले जस्तै चलिरहेको छ। बाँकी जो यस धर्मका होइनन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्दैन। बाबा शिक्षक हुनुहुन्छ भने बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। बेलायतसम्म यो पढाउनको लागि बच्चाहरू गएका छन्। दो भाषे पनि साथमा होशियार चाहिन्छ। मेहनत त गर्नुपर्छ। बेलायतमा देश विदेशमा पढाउन जाँदा दो भाषे
दुई भाषा जान्नेवाला होइन। अब कति हाम्रो दादी दिदीहरू विदेशमा गएर सेवा गर्नुभयो। अब अरू त्यसपछिका दिदीहरूले जस्तो दादी जानकीजी जानुभयो, दादीले जहाँ जहाँ भाषण गर्नुहुन्थ्यो जयन्ती दिदीले त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरिदिनुहुन्थ्यो। ट्रान्सलेसन गर्नेवाला ट्रान्सलेटरहरू पनि साथमा होसियार चाहिन्छ, मेहनत त गर्नु छ। तिमी भगवानका बच्चाहरूको चालचलन धेरै श्रेष्ठ हुनुपर्छ। सत्ययुगमा सबैको चालचलन हुन्छ नै श्रेष्ठ र रोयल। यहाँ त तिमीलाई बाख्राबाट बाघ, बाँदरबाट देवता बनाइन्छ। पहिला हामी के भएका रहेछौँ? बाँदर। बाँदर जस्तो विकारी पतित, विकारी पतितबाट बाबाले देवता बनाउनुहुन्छ। बाख्रो भनेको एकदम म्याँ गर्ने कमजोर होइन, सबैले समातेर काटेर खाइदिन्छन्। बाघलाई कसले समात्न सक्छ? त्यो बाख्रा त्यो कमजोर डरपोकबाट बाबाले एकदम शक्तिशाली निर्भय बाघ जस्तो बनाउनुहुन्छ। त्यसैले हर कुरामा निरहंकारीपना चाहिन्छ। आफ्नो अहंकारलाई तोड्नुपर्छ। याद राख्नुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। आफ्नो हातले भाँडा माझ्यो भने सबैले भन्छन् कति निरहंकारी रहेछ। सबै थोक आफ्नै हातले गर्यो भने अझ धेरै मान हुन्छ। इज्जत जान्छ भनेर काम गर्न खोज्दैन होइन। कतिले घमण्ड यस्तो अहंकार हुन्छ नि, सानोतिनो काम गर्यो भने, भाँडा धोयो भने, झाडु लगायो भने त मेरो इज्जतै जान्छ। तर बाबाले भन्नुहुन्छ आफ्नो हातले आफ्नो भाँडा माझ्यौ, सबै थोक आफ्नो हातले गर्यो भने झन् सम्मान मिल्छ। ब्राह्मण कुलमा त, ब्राह्मण परिवारमा त झन् मान मिल्छ। कति निरहंकारी पक्का बाबाको ज्ञानी बच्चा, खाएर एउटा प्लेट पनि धोएन भने कस्तो ढङ्ग नभएको रहेछ भने। बाबाको बच्चा भने एउटा हाम्रो आफूले खाएको प्लेट धुन पनि जान्दैन। बसेर उठ्यो, म बसेको ठाउँ नबिग्रियोस् त्यो ख्याल गर्नुपर्छ होइन। त्यो पनि त आफूले अरूले चिटिक्क पारेको ठाउँमा आएर बसेर बिगारेर छोडेर अनि त्यो फेरि अर्काले मिलाउँछ, त्यो मलाई बोझा लाग्दैन। यी सबै साना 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 कुराहरू रोयल्टीमा आउँछ, उच्च परिवार खानदानीमा आउँछ। यो सब कुरा ध्यान राख्नुपर्छ हामीले। सानो सानो काम के गर्ने भने वास्ता नगर्यो होइन, त्यो व्यक्ति कहिले नि सम्मानीय योग्य बन्दैन होइन। त बाबा भन्नुहुन्छ आफ्नो हातले आफै गर्यो भने अझ धेरै मान हुन्छ। कुनै बेला अहंकार आउनाले दिलबाट उत्रिन्छन्। उच्च अवस्था नबनेसम्म दिलमा चढ्दैनौ भने तख्तमा पनि कसरी बस्छौ? नम्बरवार पद त हुन्छ नै। जोसँग धेरै धन छ उसले फर्स्ट क्लास महल बनाउँछ, गरीबले झुपडी बनाउँछन्। यसकारण राम्रोसँग पढेर फुल पास भएर राम्रो पद पाउनु पर्छ। यस्तो होइन जे ड्रामामा होला अथवा जे भाग्यमा होला। यो विचार आउनाले नै फेल हुन्छन्। भाग्यलाई बनाउनु पर्छ। रात दिन खूब मेहनत गरेर पढ, निद्राजित बन। रातमा विचार सागर मन्थन गर्नाले तिमीलाई धेरै मजा आउँछ। बाबालाई कसैले बताउँदैन, बाबा मैले यसरी विचार सागर मन्थन गर्छु। बाबा सम्झनुहुन्छ कोही उठ्दै उठ्दैनन्, सायद यिनको मात्रै पाठ छ विचार सागर मन्थन गर्ने। नम्बर 1 बच्चा त यिनै हुन् नि। बाबाले अनुभव बताउँछन्, उठेर यादमा बस्छु, यस्तो यस्तो विचार फेरि गर्छु, यो सृष्टि चक्र कसरी घुम्छ। सर्वोच्च बाबा हुनुहुन्छ, फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शंकर। फेरि ब्रह्मा को हुन्, विष्णु को हुन्। यस्तो यस्तो विचार सागर मन्थन गर्नुपर्छ। अच्छा,
मीठे मीठे सिकिलभे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। अहंकारलाई तोडिदिनु छ। अहंकारलाई के गर्नु छ? तोडिदिनु छ। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। अहंकारलाई तोडिदिनु छ। दोस्रो पोइन्ट, आफ्नो तकदीर उच्च बनाउनको लागि राम्रोसँग पढाइ पढ। आफ्नो तकदीर उच्च बनाउनको लागि राम्रोसँग पढाइ पढ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। बिहान बिहान म छिटो उठेर बाबालाई याद गरौँ। कति बच्चाहरू सुतिराख्छन्, बाबाले भन्नुभयो नि उठ्दै उठ्दैन, त बाबालाई पनि ख्याल चल्छ शिव बाबालाई। सायद यिनको नै मन्थन गर्ने पाठ छ। ब्रह्मा बाबा त अब निद्राजित होइन, राति कतिखेर सुत्नुहुन्छ थाहै हुन्थेन। राति पनि बत्ती बलेकै हुन्थ्यो, बिहान उठ्यो नि बत्ती बलेकै बाबा कमरामा। बच्चाहरूले कहिले पनि बाबालाई सुतेकै देखेन होइन। त शिव बाबा सधैँ मन्थन गर्ने, योगमा बस्ने। बाबाले कति पुरुषार्थ गर्नुभयो, त कति बच्चाहरू सुतिराख्छन्, त बाबाले ठान्नुहुन्छ सायद यिनको नै पाठ छ। त्यो त बाबाले आफ्नो चित्त बुझाउनु भयो। तर बच्चाहरूले के गर्नु पर्यो? सबेरै उठेर बाबालाई याद गर्ने, विचार सागर मन्थन गर्ने बानी बसाल्नु पर्यो। आफ्नो उच्च तकदीर बनाउनको लागि राम्रोसँग पढाइ पढ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। वरदान, त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने
त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। कर्मयोगी भव। त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। विस्तार। जुन बच्चाहरू त्रिकालदर्शी छन्, जुन बच्चाहरू के छन्? त्रिकालदर्शी छन्, उनीहरू कहिल्यै कुनै कुरामा अल्मलिन सक्दैन। जुन बच्चाहरू त्रिकालदर्शी छन्, उनीहरू कहिल्यै कुनै कुरामा अल्मलिन सक्दैनन्, किनकि उनको सामुन्ने तीनै काल स्पष्ट हुन्छ। किनकि उनको सामुन्ने तीनै काल स्पष्ट हुन्छ। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अल्मलिँदैन। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अल्मलिँदैन। त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा मौज सिवाय अरू कुनै अनुभव गर्दैन। त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा मौज सिवाय अरू कुनै अनुभव गर्दैनन्। चाहे परिस्थिति अल्मल्याउने होस्, चाहे परिस्थिति अल्मल्याउने होस्, तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गर्छन्। तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। कल्प कल्पान्तर त्यो पाठ दोहोरिने हो नि त, एक पटक त होइन, पटक पटक त्यो पाठ बजाएको छ। त्यही भएर अल्मलिने परिस्थितिलाई पनि ब्राह्मण आत्माले खुसीमा मौजमा परिवर्तन गरिदिन्छ। ड्रामामा जो स्थित हुन्छ हैन, त्यो बच्चाहरू मौजमा हर परिस्थितिलाई मौजमा उसले परिवर्तन गर्न सक्छ। जे बित्यो ड्रामा है, अगाडिको लागि त पुरुषार्थ गर्नु छ, भोलि के हुन्छ, 1 घण्टा पछि के हुन्छ त्यो त हामीलाई थाहा छैन। तर जे भइसक्यो त्यो त कल्प पहिला जस्तै भयो। त्यसमा खुसी खुसी त्यसलाई स्वीकार गर्ने हैन। ड्रामालाई जसले बुद्धिमा राखेर ड्रामालाई ढाल बनाएर चल्छ, ऊ कहिल्यै कुनै परिस्थितिमा त्यो बच्चा अल्मलिँदैन। यो किन यस्तो भयो, यो नहुनु पर्ने हैन, यो प्रश्न चिन्ह उसको मनमा आउँदैन। कुनै अकल्याणकै सिन हाम्रो अगाडि आए पनि त्यसमा पनि केही न केही राज छ, त्यसमा पनि कल्याण लुकेको छ, जो मैले आज पर्दा लगाएको छ, पर्दाभित्र छ, मैले देख्न सकेको छैन। भोलि अवश्य त्यो पर्दा खुल्छ, थाहा हुन्छ हैन। त मौज अनुभव गर्छन्, चाहे परिस्थिति अल्मल्याउने होस्, तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ।
यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। उसले हर कार्य मौजपूर्वक गर्छ। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। उसले हर कार्य मौजपूर्वक गर्छ। फेरि एकपटक सुनौ। जुन बच्चाहरू त्रिकालदर्शी छन् उनीहरू कहिल्यै कुनै कुरामा अल्मलिन सक्दैनन्, किनकि उनको सामुन्ने तीनै काल स्पष्ट हुन्छ। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अल्मलिँदैन। त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा मौज सिवाय अरू कुनै अनुभव गर्दैनन्, चाहे परिस्थिति अल्मल्याउने होस्। तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। उसले हर कार्य मौजपूर्वक गर्छ। स्लोगन। सबैको सम्मान प्राप्त गर्नु छ भने सबैको सम्मान प्राप्त गर्नु छ भने हरेकलाई सम्मान देऊ। सबैको सम्मान प्राप्त गर्नु छ भने के गर? हरेकलाई सम्मान देऊ। सम्मान दियो भने सम्मान प्राप्त हुन्छ। जे दिन्छौँ हामीले, यो संसार एउटा गुम्बज जस्तो हो। गुम्बजमा तपाईले जे बोल्नुहुन्छ त्यही त्यो आवाज टक्राएर तपाईतिर फर्किन्छ। एउटा सानो बच्चा गुम्बजमा गएछ हैन, उ त्यहाँ उसले भनेछ क्या, मैं तुमसे नफरत करता हूँ, नफरत करता हूँ। तो उसले पनि उताबाट मैं झन् चर्को आवाजमा मैं तुमसे नफरत करता हूँ भन्दो रहेछ। त्यो बच्चाको आत्तिएर छटपटाएछ। अब एकछिन पनि म यहाँ बस्दिनँ, म यहाँ गइहाल्छु भनेछ हैन। अनि अब एकजना समझदार व्यक्तिले उसलाई सम्झाए, तिमीले भन मैं प्यार करता हूँ, प्यार करता हूँ। उसले प्यार करता हूँ भन्न थालेपछि अब त्यो आवाज पनि त्यही मैं प्यार करता हूँ भन्ने फर्केर आयो। अनि त्यसलाई त्यही ठाउँ पहिला एकदम राम्रो लागेको थिएन, कहिले यहाँबाट अर्को ठाउँमा जाउँ जस्तो लागेको थियो भने त्यति अब उसलाई फेरि त्यही ठाउँ मन पर्न थाल्यो, म त्यही बस्छु भन्न थाल्यो। त्यो गुम्बजमा त्यस्तो हुन्छ हैन। त्यस्तै यो संसार पनि गुम्बज जस्तै हो। हामीले जे दिन्छौँ त्यही हामीलाई फर्केर आउँछ। हामीले कसैलाई नफरत दिन्छौँ भने नफरत फर्केर आउँछ, प्यार दिन्छौँ भने प्यार फर्केर आउँछ, सम्मान दिन्छौँ भने सम्मान फर्केर आउँछ, अपमान दिन्छौँ भने अपमान फर्केर आउँछ। जे दिए त्यही पाउने हो। र यदि सम्मान चाहन्छौ भने बाबाले भन्नुहुन्छ अरूलाई के गर? सम्मान दिन सिक। अरूलाई त मम भनेर कजाएर अनि आफूले सम्मान पाउने आश, मैले पाउँछु भन्ने आश नगर। कसैले थर्काएर गाली गरेर हकारेर सम्मान दिन खोज्छ नि अहिले कलियुग दुनियाँमा। अर्कालाई नीच देखाएर म उँचा हुँ भन्ने देखाउन खोज्छ। त्यो अगाडि एकछिन ऊ चुप लाग्ला, तर उसले दिलले सम्मान कसैले पनि त्यस्तो व्यक्तिलाई गर्दैन। दिलको सम्मान प्राप्त गर्नु छ भने सबैलाई सम्मान देऊ हैन। सहयोगको भावना राख। सबैलाई प्यार गर। प्यार गर्यो भने प्यार पाइन्छ। सहयोग दिए सहयोग पाइन्छ। सम्मान दिए सम्मान पाइन्छ। जे दिए त्यही पाइन्छ। सार मिठे बच्चे, एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाल। प्रश्न। फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ, कुन चाहिँ आउनु हुँदैन? उत्तर। फुल पास हुनको लागि सदा यही विचार रहोस्, मैले रात दिन मेहनत गरेर पढ्नु छ। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ
ताकि बाप दादाको दिल तख्तमा बस्न सकूं। निद्रालाई जित्नेवाला बन्नु छ, खुसीमा रहनु छ, बाँकी यो विचार कहिले आउनु हुँदैन। ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले अल्छी बनाइदिन्छ। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुवार माइकी मधुवन यात्रा गरेर फर्केर पनि हामी आइसक्यौँ। अब सबै 14 जनाको ग्रुप थियो र पुरा धौलागिरीबाट हामी लगभग 30-32 जना थियौँ। हाम्रो कुष्माबाट मात्रै 16 जना, जसमा हामी 2 जना सेन्टरबाट, बाँकी भाइ बहिनीहरू 14 जना होइन। 14 जनाको अनुभव आज एक दिनमा त सुन्न सकिन्न। आज बिहिबार पनि हो। अनुभव सुनाउने भनेर चिन्तन गरेर आउनु भएको छ कोही? आउनु भएको छ भने आजबाट सुरु गरौँ, एक जनाको सुनौँ हरेक दिन होइन। नत्र भने भोलिबाट केही चिन्तन गरेर, किनकि अब अनुभव भयो भने कहिले काहीँ त्यो मर्ज रूपमा हुन्छ होइन। त्यसलाई इमर्ज गरेर चिन्तन गरेर तयारी गरेर आउनु होला। भोलिबाट एक जनाको अनुभव अवश्य हामी सुन्नेछौँ। आज सद्गुरुवार भोग पनि लगाउनु छ। फेरि सबैलाई समय पनि अभावै हुन्छ, के अरे सधैँ बेरै हुन्छ। हजुर त्यही त नि, दुखी सन्जेल बेरै हुन्छ के अरे। हुन छोडेपछि त अनि बेरै हुँदैन, अनि समय नै समय हुन्छ। आज भोग छ सद्गुरुवार विशेष बाबाको तर्फबाट त छँदैछ। हाम्रो सायद गोमा बहिनीले पनि थोरै बाबालाई सम्झिनु भएको छ, उहाँलाई पनि बधाई छ होइन। बाँकी हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ नि? नगएको पार्टी गएको पार्टी त अब शरीर थाकेको छ होला, तर मन थाक्नु भएन। मन थाकेको त छैन, आराम हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ। घुमघाम धेरै भयो यो पटक होइन। घुमघाम धेरै भए पनि राम्रैसँग आइपुग्नु भयो। सबैलाई बधाई छ। ओम शान्ति। भोलिबाट एक जनाको अनुभव सुन्ने तयार गरेर आउनु होला। र सुनाउनेवाला आउने, सुन्नेवाला नै आउनुपर्छ। आज आए जति सबै आउनुपर्छ। ओम शान्ति। आज भन्ने होइन, ल आउनु त नि। ल कसले भन्ने पहिला? उहाँले तयारी गरेर आउनु पर्यो नि। भाइहरूले सुनाउने हो कि अशोक भाइजी? भोलिबाट सुनाउने। आफू नबसी अर्कालाई एकजनाले भन्नु पायो। ल भन्नु भएको टचिङ भएको भन्ने त हो नि। केही बनाउने खबर याद के भयो बाटोमा के भयो त्यो भन्नु पर्दैन। आफूलाई मनाएको जस्तो लाग्छ। बाहिरको भन्ने होइन। हो ठिक, मधुवनको कम्पाउन्ड भित्रको भन्ने, बाँकी अरू भन्ने। नामै हिरा, हिरा पछि सुन चाँदी जो लाग्छ। त्यही भएर भोलि सुनको भन्ने ठिकै भयो। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। मेरो प्राण प्यारे शिव बाबाले मलाई ओम शान्तिबाट लागिदेखिबाट मलाई एकदमै सबै कुराको अनुभव त हुँदै आइरहेछ। त्यसमा पनि म पहिलोचोटि जाँदाखेरि पनि मलाई धेरै राम्रो अनुभव भएको थियो।
दोस्रोचोटि जाने बेलामा त सेवामा गइयो, त्यति धेरै उस पनि भएन, त्यति धेरै भएन। तेस्रोचोटि अहिले जाँदाखेरिमा मेरो अनुभव, मेरो सबै कुरो भन्नु पर्दाखेरि मेरो पहिला जाने बेलामा म जम्मा 3 महिना मात्रै सब चोखीनिष्ठ भएर गर्थेँ भने थोरै पर्याप्त भएको थियो भने अहिले त 5-6 वर्ष 7 वर्ष भइसक्यो। म सबै कुराबाट चोखीनिष्ठ सब हर कुराबाट भएको, म सबै भएको। त्यो कारणले गर्दाखेरि नि मलाई अरूभन्दा पनि म त्यो दादीको के अरे स्मृतिको दिन, स्मृति दिवसको दिन म साथीहरूसँग पनि भइन, खोइ कुनै कारणवश म छुट्टै भएँ, एक्लै नै भएँ र म त्यो फुल चढाउन पनि गइन। म त्यतातिर त ध्यानै दिइनँ। मेरो दिमागमा खोइ किन हो बाबाले मलाई यही चौरमा बसेर पुरा यो गरेर बस भनेर भन्नुभयो। म त्यही चौरमा दादीको अगाडि बसेँ। हरेक सबै ती मान्छेहरू जति छन् तिनलाई मैले केही देखिनँ, पुरा दादीको मात्रै आयो। मलाई दादीले कता लैजानु भयो, मलाई आफैलाई पनि मलाई अचम्मै लागेछ। कहाँ हो गएर पुरा सब शक्ति भरेर पठाए जस्तो मलाई त्यो अनुभव भयो कि त्यो चौरमा बस्दा बस्दै त्यस्तो अनुभव भयो। त्यहीँ योग लाएर बसेँ, त्यहीँबाट उठेर आएँ। म त दादी आउनु भयो रहेछ कलशमा उहाँ, त्यो पनि मैले थाहा पाइनँ। र म कोठामा आएँ। म आउँदाको पछि अरू आउनुभयो, किन दादी आगो नि हेर्न जानु भएन भनेर भन्नुभयो। मलाई त्यस्तो अनुभव भयो कि त्यहाँ बस्दाखेरि यति राम्रो टचिङ भयो दादीको। म दादी आगो पनि हेर्न जान मैले थाहा पाइनँ कि त्यस्तो सम्मान भयो। मलाई एकदम राम्रो अनुभव भएको छ। सबैलाई भयो होला त्यस्तो त, अब आफ्नो आफ्नो अनुभव होला नि होइन। मलाई धेरै राम्रो अनुभव भयो। त्यही नै हो मेरो अनुभव। Thank you.